आदरणीय दर्शक गणहरु मेयर हर्का साम्पाङज्यूले एकदम कड़ा उहाँले चाहिँ हर्का साम्पाङ रेभोल्युसनमा उहाँले आफ्नो फेसबुक आईडीमा लेख्नु भएको छ के लेख्नु भएको छ आदरणीय दर्शक गणहरु त्यो तपाईलाई म जानकारी दिन गइरहेको छु सुन्नुस् है हेर्नुस् है जे तेरो होइन त्यो तेरो हुँदै होइन जे तेरो होइन त्यो तेरो हुँदै होइन ठगेर ढाटेर छलेर आफ्नो बनाउन नखोज अरूको सफलता र सम्पत्तिमा रियाल नचुडा डाहा नगर मेहनत गर सफलता र सम्पत्ति कमाउन सकिने कुरा हुन् चोर फटा गदा घिनलाग्दो नबन बुझिस भनेर मेयर हर्का साम्पाङज्यूले यतिखेर युकेमा हुनुहुन्छ युकेबाट आफ्नो फेसबुक हर्का साम्पाङ रेभोल्युसनमा उहाँले यसरी लेख्नु भएको छ आदरणीय दर्शकहरू तपाईँले बुझिसक्नु भएको छ होला होइन एकदम कडा रूपमा उहाँले चाहिँ प्रस्तुत भइसकेको छ उहाँले भनिसक्नु भएको छ जे तेरो होइन त्यो तेरो हुँदै होइन ठगेर ढाँटेर छलेर आफ्नो बनाउन नखोज अरूको सफलता र सम्पत्तिमा रियाल नछुडा डाहा नगर मेहनत गर सफलता र सम्पत्ति कमाउन सकिने कुरा हुन् चोर फटा गदा घिनलाग्दो नबन बुझिस भनेर यसरी लेख्नु भएको छ आदरणीय दर्शकहरू यतिखेर सुमिना पारमका लागि मेयरहरूका सम्बन्धी युकेमा हुनुहुन्छ अनि उहाँले घरिघरि कडा कडा स्टेटस पनि लेख्नुहुन्छ र आदरणीय दर्शकहरू मेयर हर्का साम्पाङज्यू भन्ने बित्तिकै तपाईँलाई थाहा छ हामी सबैलाई थाहा छ मेयर हर्का साम्पाङज्यू यतिखेर युकेमा अब सुमिना पारमको लागि अभियानमा हुनुहुन्छ भने अब चाँडै कार्तिक 17-18 गते आउँछु भनेर उहाँले पनि जानकारी दिइसक्नु भएको छ र त्यसै गरिकन मेयर हर्का साम्पाङज्यूले अर्को पनि लेख्नु भएको छ सहकारी ठगहरू जो कोही हुन् तिनलाई छोड्नु हुँदैन सहकारीको अर्को रुपियाँ विदेश लगेर लगानी गरेका छन् जस्तो लाग्छ मेरो सत्ता देशमा चलेको भए रुखमा झुन्डाउथे यस्ता ठगहरूलाई तुर्लुङ लोकतन्त्र र मानव अधिकारको नाममा जसले जे गर्दा पनि माफी मिना पाउने चलनको अन्त्य गरिदिन्थे हेर्नुहोस् त कडा रूपमा लेख्नु भएको छ मेयर हर्का साम्पाङज्यूले अघि आएर फेसबुक आफ्नो स्टेटसमा चाहिँ यस्तो लेख्नु भएको छ होइन फेरि म तपाईँलाई मजाले भन्न चाहन्छु सहकारी ठगहरू जो कोही हुन् तिनलाई छोड्नु हुँदैन सहकारीको अर्बौं रुपियाँ विदेश लगेर लगानी गरेका छन् जस्तो लाग्छ भन्छ जुन सहकारी पैसा त्यो चाहिँ विदेशमा लगेर लगानी गरेका छ जस्तो लाग्छ मेरो सत्ता देशमा चलेको भए रुखमा झुन्डाउथे यस्ता ठगहरूलाई मेरो सत्ता यो देशमा चलेको भए रुखमा झुन्डाउथे यस्ता ठगहरूलाई तुर्लुङ लोकतन्त्र र मानव अधिकारको नाममा जसले जे गर्दा पनि माफी मिनाहा पाउने चलनको अन्त्य गरिदिन्थे यसरी मेरो हल्का साम्पाङज्यूले आफ्नो फेसबुक स्ट्याटसमा लेख्नु भएको छ आदरणीय दर्शकहरू एकदम कडा रूपमा लेख्नु भएको छ मेरो हल्का साम्पाङज्यूले र फेरि अर्को पनि लेख्नु भएको छ के लेख्नु भएको छ भनेखेरि अनावश्यक हङ्गामा गर्न कसैलाई अनुमति दिने छैन सार्वजनिक स्थलहरूमा आफूलाई अभ्यन्त भनाउनेहरूको पोस्टर टाँच्न दिने छैन जय धरान भन्नुभएको छ भनेपछि यसमा के लेख्नु भएको छ अनावश्यक हङ्गामा गर्न कसैलाई अनुमति दिने छैन सार्वजनिक स्थलहरूमा आफूलाई अभ्यन्ता भनाउनेहरूको पोस्टर टाँच्न दिने छैन जय धरान र आदरणीय दर्शकहरू मेयर हर्का साम्पाङज्यू अब चाँडै धरान आउँदै हुनुहुन्छ र उहाँले आफ्नो मनमा लागेका कुराहरू यसरी आफ्नो फेसबुक स्ट्याटसमा लेख्नु भएको छ र मेयर हर्का साम्पाङ भन्ने बित्तिकै सबैले श्रम पिता भनेर पनि चिन्दछन् र त्यसै गरी धरान उपमहानगरपालिकामा धेरै राम्रा कामहरू पनि गरिसक्नु भएको छ उहाँले जस्तै खानेपानी भयो लागुबद्ध दिवसन सम्बन्धी भयो त्यसै गरिकन यो एसडिएस गार्डन होइन त्यसै गरिकन श्रमदान गर्नुपर्छ होइन यसरी थुप्रै कामहरू गरिराख्नु भएको छ र त्यसै गरिकन मेयर हर्का साम्पाङज्यूले गरेका कामहरूलाई हामी धेरै धन्यवाद दिन चाहन्छौँ र आदरणीय दर्शकहरू जति पनि हेर्नुभएका तमाम दर्शकबिनहरूको जीवनमा सुख शान्ति समृद्धि विकास र सुस्थ कामना गर्दै तपाईँको आफ्नो मित्र इन्द्र लिम्बू आजको यस कार्यक्रमबाट विदा माग्न चाहन्छ सबैको जय होस् नमस्कार हाँस्नुहोस् खुसी रहनुहोस् आम्बाउला माया गर्नुहोस् र आदरणीय दर्शकबिनहरू फेरि म भन्न चाहन्छु जय श्रमदान जय श्रमदान जय श्रमदान सबैको जस नमस्कार।